आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं Realme को तर्फबाट आउनेवाला एउटा नयाँ स्मार्टफोनको बारेमा जसको भित्र तपाईलाई 5G को सपोर्ट देख्न सकिन्छ र यसको नाम हुनेवाला छ Realme V5। यस फ्रेन्ड्स, यहाँ तपाईलाई एउटा V सिरिज को नयाँ Realme को स्मार्टफोन देख्न सकिन्छ। अब यसको डिजाइन कस्तो हुन्छ अनि यसमा के कस्तो स्पेक्स हुन्छ यो सबै चीज अहिले लिक भइसक्यो। तपाई यहाँ हेर्न सक्नुहुन्छ यो जुन स्मार्टफोन छ तपाईलाई एकदमै नयाँ डिजाइनको साथमा देख्न पाउनुहुन्छ। मतलब कि जुन टिपिकल Realme को डिजाइन छ त्यो तपाईलाई यो पाली यो फोनमा देख्न पाउनुहुन्न र मलाई जहाँसम्म लाग्छ जुन यो डिजाइन छ Honor B30 Pro को डिजाइन सँग इन्स्पायर भएको छ। साइड बाइ साइड यो दुवै स्मार्टफोनको डिजाइन तपाईलाई बिल्कुल सेम देख्न सक्नुहुन्छ र जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ कि Realme को ठूलो ब्रान्डिङ तपाईलाई पछाडी देख्न सकिन्छ। अब यसको स्पेसिफिकेसन को कुरा गर्दा भने यहाँ तपाईलाई 6.5 इंच को फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सक्नुहुन्छ। यस फ्रेन्ड्स, अहिले तपाईलाई एमोलेड डिस्प्ले होइन IPS LCD यो फोनमा भित्र पाउनुहुन्छ किनकि तपाई यो पोर्सनलाई जुमिङ गर्दा हेर्न सक्नुहुन्छ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर तपाईलाई देख्न सकिन्छ र यसको साथै तपाईलाई फ्रन्टमा पञ्च होल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। तर अहिलेसम्म क्लियर छैन कि यसको भित्र 90 हर्ज या 60 हर्ज को नर्मल रिफ्रेश रेट देख्न सकिनुहुन्छ भनेर। यसको बारेमा म अगाडि अपडेट गर्दिहाल्छु। र यसको प्रोसेसरको बारेमा भन्नुपर्दा भने यो पनि अहिले क्लियर भएको छैन कि यसको भित्र तपाईलाई अफिसियली कुन चाहिँ प्रोसेसर देख्न सकिन्छ भनेर। तर अहिलेको लागि कन्फर्म भन्न सक्छौं कि यो फोनमा तपाईलाई 5G को सपोर्ट देख्न सकिन्छ। यहाँ तपाईलाई स्न्यापड्रागन को प्रोसेसर या यदि MediaTek को प्रोसेसर दुवैबाट एउटा प्रोसेसर देख्न सक्नुहुन्छ जसमा 5G को सपोर्ट देख्न पाउनुहुन्छ। अनि र्याम र स्टोरेजको कुरा गर्दा तपाईलाई यहाँ 6GB र्याम 128GB इन्टरनल स्टोरेज र 8GB र्याम 256GB इन्टरनल स्टोरेज यो फोनमा तपाईले देख्न पाउनुहुन्छ। र क्यामेराको कुरा गर्दा भने यो कन्फर्म भइसक्यो कि यसमा तपाईलाई पछाडी 4 वटा क्यामेरा देख्न पाउनुहुन्छ, त्यो पनि स्क्वेरी बक्सीको डिजाइनको साथमा। यहाँ जुन मेन क्यामेरा लेन्स छ यो तपाईलाई देख्न सकिन्छ 48 मेगापिक्सल को, सेकेन्ड क्यामेरा 8 मेगापिक्सल को वाइड एंगल लेन्सको साथ, थर्डमा तपाईलाई 2 मेगापिक्सल को डेप्थ सेन्सर र लास्टमा तपाईलाई 2 मेगापिक्सल को म्याक्रो लेन्स। अनि फ्रन्टको कुरा गर्दा यो भनिरहेको छ कि यसमा 16 मेगापिक्सल को फ्रन्ट सेल्फी क्यामेरा देख्न सकिन्छ, त्यो पनि पञ्च होलको साथमा। अनि लास्टमा कुरा गर्दा यसको ब्याट्रीको भने यहाँ यो भनिरहेको छ कि यसको भित्र 5000 mAh को बिग ब्याट्री र फास्ट चार्जिङको कुरा गर्दा यसमा मलाई लाग्छ 30 वाट को फास्ट चार्जिङ देख्न सक्नुहुन्छ। यो जुन Realme को नयाँ स्मार्टफोन छ यो एउटा बजेट मिड रेन्ज क्याटेगोरीमा हुनेवाला छ र मलाई जहाँसम्म लाग्छ यो फोन OnePlus नर्डलाई कम्पिट गर्नलाई आउन सक्छ किनकि यो स्मार्टफोन मिड रेन्जमा 5G लाई सपोर्ट गर्छ। अब यसको प्राइसिङलाई गेस गर्दा मलाई जहाँसम्म लाग्छ सायद यो स्मार्टफोन तपाईलाई 40 देखि 50 हजार को आसपासमा देख्न सक्नुहुन्छ। अनि यो फर्स्टमा अफिसियली चाइनामा लन्च हुन्छ र त्यसपछि अफिसियली नेपालमा देख्न पाउनुहुन्छ। अनि फ्रेन्ड्स, तपाईलाई के लाग्छ Realme V5 कस्तो हुन्छ तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नु होला। र आजको भिडियो यति नै थियो। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।